आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो कम्पलसरी सब्जेक्ट करिकुलम एन्ड इभ्यालुएसन भन्ने यो पाठ्यक्रम तथा मूल्याङ्कन भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई लेक्चर 11 म तपाईलाई चाहिँ शेयर गर्न यहाँ गइरहेको छु। आजको टपिक चाहिँ आइडियोलोजी रहेको छ, आदर्शवाद रहेको छ। यसको आज म तपाईलाई चाहिँ लेक्चर शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो चाहिँ युनिट 2 मा चाहिँ हामी चाहिँ सोर्सेस अफ इन्फ्लुएन्सेस अन करिकुलम पाठ्यक्रममा प्रभाव पार्ने स्रोतहरु चाहिँ के हुन् भनेर चाहिँ हामी युनिट 2 मा चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। जसमा चाहिँ मैले तपाईहरुलाई चाहिँ ब्याकग्राउन्ड चाहिँ यो करिकुलम सोर्सेस अफ इन्फ्लुएन्स अन करिकुलमको ब्याकग्राउन्ड चाहिँ मैले तपाईलाई चाहिँ शेयर गरे गरिसकेको छु। अनि त्यसैगरी फिलोसफी यो चाहिँ सोर्सेस अफ इन्फ्लुएन्सेसहरु चाहिँ के रहेको छन् भन्दाखेरि फिलोसफी, मेजर लर्निङ थ्योरीज र सोसाइटी यो तीनटा रहेको छन्। र फिलोसफीमा चाहिँ सम मेजर फिलोसफीज इन्फ्लुएन्सिङ करिकुलमलाई चाहिँ प्रभाव पार्ने फिलोसफीजहरु आइडियलिजम, यो रियलिजम, प्राग्मेटिजम, एक्जिस्टेन्सियलिजम यो कुराहरुले चाहिँ मतलब यो दर्शनहरुले चाहिँ प्रभाव पार्दछ, असर गर्दछ भन्ने चाहिँ यो इन्फ्लुएन्सेसहरु चाहिँ यो रहेको छ। त्यसमध्येमा नि मैले तपाईहरुलाई चाहिँ यो फिलोसफी भनेको के हो भनेर मैले तपाईलाई चाहिँ यहाँनिर शेयर गरिसकेको छु। तपाईहरु हेर्न सक्नुहुन्छ। यो तपाईहरुले चाहिँ याद गर्नु भएको भएन, मैले तपाईलाई याद गर्नुस् भनेर मैले भनेको थिएँ। युनिट 2 मा चाहिँ यति चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ भनेर चाहिँ मैले तपाईलाई चाहिँ याद गर्नुस् भनेर भनेको थिएँ। तपाईलाई चाहिँ याद भएको भएन, त्यो चाहिँ तपाईले चाहिँ याद गर्नुभएको छैन भने गर्नु होला। हामीले ब्याकग्राउन्ड पढ्यौं। मैले तपाईलाई यो कुराहरु चाहिँ मैले तपाईलाई शेयर गरेको थिएँ अघिल्लो भिडियोमा। त्यसैगरी व्हाट इज फिलोसफी भनेर चाहिँ मैले त्यो पनि मैले तपाईलाई चाहिँ शेयर गरिसकेको छु। आज चाहिँ म तपाईलाई यो आइडियलिजमको बारेमा चाहिँ आज म तपाईलाई चाहिँ यो लेक्चर शेयर गर्न गइरहेको छु। यो चाहिँ करिकुलमलाई प्रभाव पार्ने तत्त्वहरु हामीले हेर्यौं। आइडियलिजम, रियलिजम हैन, त्यो अनि अरु पनि त्यो मध्येमा त्यो फिलोसफीहरुले चाहिँ कुन फिलोसफीहरुले चाहिँ असर पार्दछ भन्दाखेरि हामीले अघि नै यहाँ माथि नै हेरिसकेका छौं। आइडियलिजम, रियलिजम, प्राग्मेटिजम, एक्जिस्टेन्सियलिजम यो कुराहरुले चाहिँ प्रभाव पार्दछ। जसमध्येमा चाहिँ सुरुमा चाहिँ यो चाहिँ आइडियलिजम चाहिँ पहिलो रहेको छ। आइडियलिजम अर्थात् यो आदर्शवाद चाहिँ रहेको छ। तपाईले चाहिँ यसमा चाहिँ बुझ्नुपर्ने चाहिँ यति नै कुरा रहेको छ। आदर्शवाद भनेको के हो, आइडियलिजम भनेको के हो हैन। त्यसपछि आदर्शवादका आधारभूत सिद्धान्तहरु, यो आदर्शवादले चाहिँ के भन्दछ हैन, यसको सिद्धान्तहरु चाहिँ के हो त्यो चाहिँ तपाईले चाहिँ यहाँ बुझ्नु पर्ने हुन्छ। र आदर्शवाद र पाठ्यक्रम र यो आदर्शवाद र पाठ्यक्रम को चाहिँ रिलेसन सम्बन्ध चाहिँ के रहेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ पढ्नु पर्ने हुन्छ। यति कुरा चाहिँ तपाईले चाहिँ आइडियलिजममा चाहिँ तपाईले चाहिँ पढ्नुपर्छ। र यसरी चाहिँ तपाईले यो आइडियलिजम अथवा आदर्शवादले चाहिँ पाठ्यक्रममा चाहिँ प्रभाव पार्दछ भनेर चाहिँ हामीले चाहिँ यो कुराहरु चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। खासमा दर्शन भनेको के हो भनेर हामीले पढिसकेका छौं। दर्शनका क्षेत्रमध्ये तत्त्वज्ञान, अनि त्यसैगरी मूल्यशास्त्र र आदर्शवाद। तत्त्वज्ञान र मूल्यशास्त्र दुवै मिलेर चाहिँ तपाईको आदर्शवादलाई चाहिँ यसले चाहिँ आदर्शवाद चाहिँ बन्दछ हैन। त्यो कुरा चाहिँ तपाईले चाहिँ बुझ्नु होला। यो आदर्शवाद भनेको चाहिँ तपाईको के हो भन्दाखेरि यो जुन तत्त्वज्ञान छ, तत्त्वज्ञानले सत्यको खोजी गर्दछ र यसको अर्को हाँगा यो मूल्यशास्त्र, यसले चाहिँ सत्यहरु मध्ये कल्याणकारी सत्यको पहिचान गरेर मानव जीवनको लक्ष्य निर्धारण गर्छ अथवा यसले मूल्य दिन्छ। तत्त्वज्ञानले सत्यलाई चाहिँ मूल्य दिन्छ। त्यो नै चाहिँ तपाईहरुको आदर्शवाद हो भने चाहिँ तपाईले चाहिँ बुझ्नु होला।
र म तपाईँलाई चाहिँ यो आदर्शवादको चाहिँ सम्बन्धी चाहिँ केही कुराहरू चाहिँ यहाँनिर म तपाईँलाई भन्न गइरहेको छु। यो एक सबैभन्दा पुरानो पश्चिमेली दर्शन हो। आदर्शवाद चाहिँ यो दर्शन पूर्वीय अध्यात्मवादको निकट छ। प्रसिद्ध युनानी दार्शनिक प्लेटोलाई यसको प्रमुख व्याख्याकारको रूपमा मानिन्छ। प्लेटोका अनुसार विचारहरू नै शाश्वत सत्य हुन्, जसलाई सत्यम, शिवम र सुन्दरमका 3 आध्यात्मिक मूल्यको प्राप्तिको आधारमा मात्र प्राप्त गर्न सकिन्छ। आदर्शवादले यस जगतलाई 2 भागमा बाँडेको छ। पहिलो हो वर्ल्ड अफ आइडियाज, विचार जगत, र दोस्रो फिजिकल वर्ल्ड अर्थात् भौतिक जगत। आदर्शवादी धारणा अनुसार मानिसले आफ्ना ज्ञानेन्द्रियहरू मार्फत अनुभव गरेको वस्तु जगत परिवर्तनशील छ। यसको स्वरूप कहिले पनि स्थायी हुँदैन। यसले निरन्तर आफ्नो स्वरूप परिवर्तन गरिरहेको हुन्छ। तर सत्य परिवर्तनशील हुँदैन। यसको विपरीत वस्तु जगत परिवर्तनशील छ। तसर्थ आदर्शवाद अनुसार वस्तु जगत सत्य होइन, बरु यसलाई निर्माण गर्ने विचार जगत सत्य हो। वस्तु जगतले आफ्नो रूप परिवर्तन गरेर पनि विचार जगत सधैँ एकनास रहन्छ। वस्तु जगतले आफ्नो रूप परिवर्तन गरेर पनि विचार जगत सधैँ एकनास रहन्छ। तसर्थ वस्तु जगत विचार जगतको प्रतिबिम्ब मात्र हो। आदर्शवादका अनुसार मानव जीवनको प्रमुख लक्ष्य यस विचार जगतको प्राप्ति हो। आदर्शवादी धारणा अनुसार आत्मा नै सम्पूर्ण विचार जगतको उद्गम बिन्दु हो। आत्मा एक आध्यात्मिक तत्त्व हो। तसर्थ व्यक्तिले शाश्वत सत्य प्राप्त गर्नका लागि आत्मानुभूति गर्न सक्नुपर्दछ। व्यक्तिले आत्मा अनुभूतिबाट नै परम सत्यको रूपमा रहेको परमात्माको प्राप्ति गर्न सक्दछ। तसर्थ भन्न सकिन्छ ज्ञान व्यक्तिको अन्तर आत्मामा नै पाइन्छ। मानिसले यसलाई योग्य तथा आत्मानुभूति प्राप्त शिक्षकको निर्देशनमा मात्र प्राप्त गर्न सक्दछ। यसरी आदर्शवादी दर्शनको सत्य प्राप्तिमा शिक्षकको नेतृत्वकारी भूमिका स्वीकार गर्दछ। व्यक्तिले आत्मानुभूति प्राप्त गर्न 3 वटा नैतिक अथवा आध्यात्मिक मूल्यहरू सत्यम, शिवम र सुन्दरम, ट्रुथ, गुडनेस र ब्युटी को प्राप्ति गर्न सक्नुपर्दछ। यसद्वारा व्यक्तिले सत्य र असत्य, कल्याणकारी र अकल्याणकारी, सुन्दर र असुन्दरको भेद गर्न सक्दछ। संक्षेपमा भन्ने हो भने आदर्शवाद त्यो दर्शन हो जसले विचार जगतलाई नै सत्य ठान्दछ, आत्मालाई विचार जगतको स्रोत ठान्दछ र आत्मानुभूतिलाई शाश्वत सत्य प्राप्तिको साधनको रूपमा लिन्छ। आत्मानुभूति भनेको नै परम सत्य वा परमात्माको प्राप्ति हो भन्ने कुरामा विश्वास गर्दछ। यो चाहिँ रहेको थियो आइडियलिजम, आदर्शवाद भनेको के हो भनेर यो चाहिँ रहेको थियो। अब चाहिँ म तपाईँहरूलाई चाहिँ यो आदर्शवादका आधारभूत सिद्धान्तहरू, फन्डामेन्टल प्रिन्सिपल्स अफ आइडियलिजम, यो चाहिँ म तपाईँलाई चाहिँ के सिद्धान्तहरू म तपाईँलाई चाहिँ यहाँनिर तपाईँलाई म भन्न गइरहेको छु। यो आदर्शवादका आधारभूत सिद्धान्तहरूमा चाहिँ यो सम्पूर्ण ब्रह्माण्ड विचार जगतद्वारा निर्मित छ। भौतिक जगत सत्य होइन, किनभने यो परिवर्तनशील छ। विचार जगत अपरिवर्तनशील छ, तसर्थ यो नै सत्य हो। आत्मा नै विचार जगतको स्रोत हो। यो मानिसमा पाइने आध्यात्मिक तत्त्व हो। परमात्मा सर्वश्रेष्ठ आत्मा हो। मनुष्य विचार जगतको स्रोतको रूपमा रहेको आत्मधारी जीव हो। तसर्थ मनुष्य संसारको सर्वश्रेष्ठ रचना हो। उसँग भौतिक शक्तिमाथि नियन्त्रण गर्ने क्षमता हुन्छ। यो आदर्शवादका आधारभूत सिद्धान्तहरूमा पर्दछन्। त्यस्तै अरू पनि मानिसको विकास उसको आध्यात्मिक तथा
भौतिक शक्तिमाथि भर पर्दछ। मनुष्यको जीवनको अन्तिम लक्ष्य आत्मानुभूति हो। यसद्वारा नै उसले शाश्वत सत्य प्राप्त गर्न सक्दछ। आध्यात्मिक दृष्टिकोणले यसैलाई ईश्वर प्राप्ति भनिन्छ। त्यसै गरी आत्मानुभूतिका लागि मानिसले सत्यम, शिवम र सुन्दरम अथवा ट्रुथ, गुडनेस एन्ड ब्युटी का 3 आध्यात्मिक मूल्यहरू प्राप्त गर्न सक्नुपर्दछ। आध्यात्मिक मूल्य प्राप्तिका लागि मानिसले नैतिक जीवन प्राप्त गर्न सक्नुपर्दछ, जुन संयम, धैर्य, ज्ञान र न्यायका सद्गुणको प्राप्ति मार्फत प्राप्त गर्न सक्दछ। यो चाहिँ रहेको थियो फन्डामेन्टल अफ प्रिन्सिपल्स अफ आइडियलिजम, आदर्शवादका आधारभूत सिद्धान्तहरू रहेका थिए। अब चाहिँ म तपाईँहरूलाई चाहिँ यो आदर्शवाद र पाठ्यक्रमको सम्बन्ध चाहिँ कसरी एकअर्कामा सम्बन्ध रहेको हुन्छ भने चाहिँ म तपाईँलाई चाहिँ यहाँनिर म तपाईँलाई भन्न गएको छु। आदर्शवादी पाठ्यक्रम यसका ती शैक्षिक उद्देश्यहरू पुरा गर्न तयार गरिएको हुन्छ, जसको परम उद्देश्य आध्यात्मिक मूल्यको प्राप्तिद्वारा आत्मानुभूतिको प्राप्ति हो। यस दर्शनअनुसार व्यक्तिले आत्मानुभूतिको प्राप्तिद्वारा मात्र शाश्वत सत्यको प्राप्ति गर्न सक्दछ। शाश्वत सत्यको प्राप्ति नै मानव जीवनको मुख्य लक्ष्यको रूपमा रहेको हुन्छ। यसका साथै यसका लागि व्यक्तिले सत्यम, शिवम, सुन्दरमको रूपमा रहेका 3 आध्यात्मिक मूल्यहरू प्राप्त गर्नुपर्दछ। आत्मानुभूतिको प्राप्तिको पूर्वाधारका रूपमा रहेका यी सत्यम, शिवम तथा सुन्दरमको आध्यात्मिक मूल्य 3 प्रकारका क्रियाकलापहरूमा प्राप्त गर्न सकिन्छ, जस्तै यो बौद्धिक क्रियाकलाप, नैतिक क्रियाकलाप र कलात्मक क्रियाकलाप। आत्मानुभूतिको प्राप्तिको लागि चाहिँ आत्मानुभूति प्राप्त गर्नको निम्ति चाहिँ यो 3टा कुराहरू चाहिँ आवश्यक पर्दछ। बौद्धिक क्रियाकलाप, नैतिक क्रियाकलाप र कलात्मक क्रियाकलाप। यो बौद्धिक क्रियाकलापमा चाहिँ यो क्रियाकलाप सत्यको खोजीसँग सम्बन्धित छ। यसद्वारा मानिसले शाश्वत सत्यहरू प्राप्त गर्न सक्दछ र सत्य तथा असत्यलाई छुट्याउन सक्दछ। सत्य मानव निर्मित होइन, सत्य पूर्व स्थापित र शाश्वत हुन्छ। मानिसले यसको खोजी मात्र गर्नुपर्दछ। यस कार्यका लागि मानिसहरू बौद्धिक क्रियाकलापमा सहभागी हुनुपर्दछ। त्यसै गरी नैतिक क्रियाकलापमा यो क्रियाकलाप दोस्रो आध्यात्मिक मूल्य शिवमको प्राप्तिसँग सम्बन्धित छ। यस क्रियाकलापद्वारा मानिसले कल्याणकारी तथा अकल्याणकारी कार्यहरूबीच भेद गर्न सक्दछ। यसले मानिसलाई कर्तव्य र अकर्तव्यबारे जानकारी गराउँछ। नैतिकवान मानिसले मात्र परम सत्यको प्राप्ति गर्न सक्दछ भने। त्यसै गरी अर्को यो कलात्मक क्रियाकलापमा चाहिँ यो क्रियाकलाप तेस्रो आध्यात्मिक मूल्य सुन्दरमको प्राप्तिसँग सम्बन्धित छ। मानिसमा मानवीय गुणको विकास गर्न उसमा सुन्दर र असुन्दरको भेद गर्ने क्षमताको पनि विकास गरिनुपर्दछ र यस कार्यको लागि उसलाई कलात्मक रूपमा पनि विकास गरिनुपर्दछ। आदर्शवादले शाश्वत सत्यको प्राप्तिमा जोड दिन्छ। त्यसै अनुरूप आदर्शवादी पाठ्यक्रमले पूर्व निर्धारित तथा प्रमाणित ज्ञानको प्राप्तिमा जोड दिन्छ। यस दर्शनका अनुसार पाठ्यक्रमले ती शाश्वत सत्यहरूलाई समेट्नुपर्दछ जुन मानव जीवनका लागि आवश्यक हुन्छ। यसले ज्ञानको सङ्गठित विकासमा जोड दिन्छ र विषयवस्तुलाई नै ज्ञानको प्रमुख स्रोतको रूपमा लिन्छ। आदर्शवादी पाठ्यक्रमको प्रमुख उदाहरण विषय केन्द्रित पाठ्यक्रम हो। यो चाहिँ विषय केन्द्रित पाठ्यक्रम यसमा चाहिँ हुन्छ। विषयगत संरचनामा विभाजित यस पाठ्यक्रमको प्रमुख उद्देश्य नै विद्यार्थीहरूमा ज्ञानको सङ्गठित विकास हो। यसका लागि यस पाठ्यक्रमले विषयगत ज्ञानको चयन गर्दछ र पाठ्यक्रमको लक्ष्य नै यो ज्ञानको प्राप्तिमा केन्द्रित गर्दछ। आदर्शवादी दर्शनबाट प्रभावित विषयगत पाठ्यक्रमको विद्यार्थीको रुचि र
आवश्यकताभन्दा केही अपरिहार्य ज्ञान प्राप्तिलाई आफ्नो उद्देश्यको रूपमा लिन्छ। यसको संरचना उद्देश्यहरूद्वारा नै प्रभावित हुन्छ। यी उद्देश्यहरूबाट नै प्रभावित हुन्छ। यो चाहिँ रहेको थियो आइडियलिजम र करिकुलम। आदर्शवादले चाहिँ पाठ्यक्रमलाई चाहिँ कसरी प्रभाव पार्दछ हैन, कसरी चाहिँ अन्तर सम्बन्ध रहेको छ भन्ने कुरा चाहिँ रहेको थियो। आदर्शवादले चाहिँ तीनटा कुरालाई चाहिँ यसले चाहिँ मेन फोकस दिन्छ। सत्यम सुन्दरम हैन, सत्यम शिवम र सुन्दरम, यो तीनटा कुरालाई चाहिँ जोड दिन्छ। यसैमा चाहिँ हामीले चाहिँ यसैबाट चाहिँ हामीले चाहिँ ज्ञान प्राप्त गर्न सक्छौँ भनेर चाहिँ यो आदर्शवादले चाहिँ भनेको छ। सत्यम शिवम र सुन्दरम, यो तीनटा कुरालाई चाहिँ तपाईँले चाहिँ याद गर्नुहोला। ट्रुथ, गुडनेस र ब्युटी, यो चाहिँ आदर्शवादमा चाहिँ पर्दछ। यो रहेको थियो आदर्शवाद र यो यसको आदर्शवाद भने के हो हैन, यसको प्रिन्सिपलहरू के हो र आदर्शवादले पाठ्यक्रमलाई चाहिँ कसरी सम्बन्ध रहेको हुन्छ हैन, कसरी यसले चाहिँ प्रभाव पार्दछ भनेर चाहिँ यो कुराहरू चाहिँ रहेको थियो। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई चाहिँ यो आज चाहिँ आइडियलिजमको बारेमा चाहिँ मैले तपाईँलाई चाहिँ यो लेक्चर सेयर गरेँ। आउने समयमा अरू बाँकी रहेको पनि म तपाईँलाई चाहिँ यसरी नै सेयर गर्नेछु। सकेसम्म म तपाईँलाई चाहिँ बुझाउने कोसिस गर्नेछु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।